हरेलो डाँडा नजिकै केही मुनि वडा नम्बर 11 को चारधारा जाने धाम यहाँ गेटमा छ। बुद्ध पार्क, चारधारा धाम, भ्यू पोइन्ट तथा चाइना पिकनिक स्पोट भनेको छ। अहिले खातबारीबाट करिब करिब 20 मिनटको यात्रा गरिसके पछाडि अरुणथान हुँदै हामी यहाँ आइपुगेका हौँ। अब यहाँबाट अलिकति मासतिर चाहिँ हरेलो डाँडा जहाँ चाहिँ रमित हेर्नको लागि 11 नम्बर र यता 4 नम्बरको सिमाना पनि त्यहाँ गइसके पछाडि चाहिँ हाइट भएको कारणले गर्दै वरिपरि हेर्नको लागि सहज छ। अहिले हामी गन्तव्य बनाएर जान खोजेको ठाउँ चाहिँ यो जुन चारधारा एउटा धाम हो त्यहाँसम्म जानको लागि हामी यहाँ आइपुगेका हौँ। यहाँबाट चाहिँ यो जुन चाइना पिकनिक स्पोट छ लगायत बुद्ध पार्कहरू छ यहाँ चाहिँ अहिले अब यो बैशाख 1 गते भएको कारणले गर्दाखेरि यो डाँडामा यो गुराँस हेर्ने अथवा यहाँबाट रमित हेर्नेहरूको चाहिँ आवाज सुनिन्छ। जे होस् यो जङ्गलमा बाक्लै गरी मान्छेहरू आज घुम्न आएको भनेर बुझियो। अहिले चाहिँ हामी यो गेट प्रवेश गर्दै चारधारा धामतर्फ जाँदैछौँ। त्यहाँसम्म सहजै मोटरसाइकलमा जान सकिने अवस्था पनि छ। अब दिनदिनै बर्खा त लाग्दैछ तर पनि अहिलेसम्म चाहिँ बाटो सहजै भन्ने बुझियो। यो जुन अहिले हामी बाटो प्रयोग गरेर आएको चाहिँ खाँदबारी अरुणथान हुँदै यहाँ भ्याङखोला छ। भ्याङखोलाबाट उभो जाने चाहिँ कोसिकीमा थाङ्का राजमार्ग त्यो भ्याङखोलाबाट यता देब्रे साइड लागिसके पछाडि चाहिँ यो बाटो आउँछौँ। यो बाटो आइसके पछाडि चाहिँ यहाँबाट हामी यता चाहिँ चारधारातर्फ लाग्यौँ। यो बाटो उभो चाहिँ यहाँमाथि हरेलो हुँदै यही 11 नम्बर खाँदबारीको त्यसै गरेर दिदिङतर्फ जाने बाटो यो चाहिँ माथि छ्याङकुटीबाट आउने अरुण तेस्रोको पावर हाउस जाने बाटोमा पनि जोडिन्छ। केराबारी लगायतको यता फेरि खाँदबारीतर्फको चाहिँ तम्बे बेसीसम्म जानको लागि प्रयोग हुने रुट हो यो चाहिँ। अब यो चाहिँ यता गेट पार गरिसके पछाडि चारधारा जाने बाटो हो। एकदमै सङ्कट हो यो चाहिँ। यो चाहिँ तपाईँको अब ओर्लिनुपर्ने एउटै रोडमा पनि। अब अघि हामी तल अरुणथानबाट यता ढाँडेबिर हुँदै शीतलपाटी क्रस भएर आउने बाटो पनि थियो तर त्यहाँ चाहिँ बाटो मर्मत गर्दै भएकोले त्यहाँ बाटो अहिले चाहिँ डोजर लगाइराखेको रहेछ र के अरे यता बाटो तर्न सकिएन र त्यहाँबाट हामी यो बाटो अप्सनमा चाहिँ आयौँ। तर चारधारा धाम जसरी मान्छेको जनजिब्रोमा छ, जनविश्वासमा छ, त्यो जाने बाटोको अवस्था हेर्दाखेरि चाहिँ अब स्थानीय सरकार भन्ने या अथवा स्थानीय जनताको नेतृत्व नपुगेको अथवा सुझाव सल्लाह अथवा माग नपुगेको त्यो कुरा चाहिँ बुझिएन। हामीले थाहा पाएदेखि चारधारा आउने क्रममा बाटोको ट्र्याक ओपन भएदेखि क्रमशः मर्मत चाहिँ हुन्छ तर न बाटोको ग्रेडिङ मिल्छ। यो ग्राभेल गरेको हेर्नुहोस् है, यो ग्राभेल चाहिँ गरेको तर अहिले ग्राभेलको नक्सै छैन कि त्यो भएकोले गर्दाखेरि कम्तीमा यहाँको जनताले पनि जागरुक भएर यो चारधारालाई अझ अरू पर्यटन विकासमा धार्मिक कुराहरूसँग जोड्नको लागि चाहिँ अलिकति यसमा ध्यान दिनुपर्नेछ। स्थानीय सरकारले पनि प्राथमिकताको आधारमा आफ्नो वाडामा हुने महत्त्वपूर्ण ठाउँ जबकि धार्मिक र पर्यटकीय कुरालाई जोडियो भनेदेखि मान यहाँ चाहिँ समृद्ध हुनको लागि समृद्ध ल्याउनको लागि चाहिँ त्यति असहजता छैन। त्यसैले आफ्नो वडामा भएको विशेष महत्त्वको ठाउँहरूलाई चाहिँ प्राथमिकताको साथ योजना बाँडफाँड गरेर काम अगाडि बढाउनु पर्ने हुन्छ। तल चारधाराको अब संरचनाहरू त थप गरेको गरेकै छ भन्ने त कुरा बुझ्यो तर जाने बाटो चाहिँ यो किसिमको भए पछाडि मान्छे कसरी किन आउने त? जोखिम मोलेर आउने सधैँ कुरा भएन। हामी त अब त्यो ठाउँको प्रचार प्रसार गर्नको लागि भए पनि यो किसिमको जोखिम त मोलिन्छ तर सबै तीर्थालुहरू भक्तजनहरू यसरी आउनुपर्छ भन्ने चाहिँ जरुर छैन। र अब चाहिँ आउँदाखेरि यो बाटोको स्थिति अलिकति सुध्रियोस् र आउनलाई सहजता होस्, जानलाई सहजता होस् भन्ने कामना गर्छौँ। पहिला हामी आउँदा चाहिँ यो टोयलेट बनिने क्रममा थियो अनि यहाँबाट तल्लो बाटो आउँथ्यो, यो तल्लो बाटै लगभग अहिले बन्द गरेको हो क्यार। अनि यो जुन मासतिर देखिने मन्दिर यहाँबाट कम्ती कम्ती देखिन्छ, त्यो मन्दिर आसपासमा भर्खर भर्खर थोरै मात्रै संरचना बन्दै थियो।
अहिले चाहिँ त्यहाँ पोखरी सहित तलतिर श्री गणेश तीर्थ आश्रम पनि बनेछ। अहिले चाहिँ संरचनाहरू टन्नै रहेछ। अनि यो सायद मान्छे त यसरी सधैँ कन्टिन्यू यति धेरै त हुँदैन, तर आज चाहिँ वैशाख एक गतेले गर्दाखेरि मान्छेहरू घुम्न पनि आउने अनि यहाँको तीर्थको लागि पनि आउने भन्ने हिसाबले सायद युवादेखि यहाँ वृद्धसम्मको आगमन चाहिँ देखियो। तर अहिले त धारा जाने त विकल्प सकिएछ त नि, धारा त बन्द पो गरेको छ त। तर यो धारा किन बन्द गरेको, यो चाहिँ बन्द गर्न हुन्थेन कि, बरु पोखरीको लागि अर्कै माथि मुहान निकालेर गरेको भयो भने। पहिला चाहिँ यो यहीँबाट धारा ओहोरदोहोर गर्ने थियो, अहिले चाहिँ यो धारा बन्द गरेछ। सायद यो चार धारा, यो धारा संरचना राखेकै भए अनि यो जुन पोखरी बनाएको छ यसको लागि चाहिँ अर्कै यो माथिकै मुहानबाट पानी निकालेर गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो। यहाँ चाहिँ अहिले यो मन्दिरमा चढाउने धुपपातीहरू किनबेच भइरहेको छ। यहाँ चाहिँ सामान्य पसल जस्तो सञ्चालन रहेछ। यहाँ चाहिँ पूजाको सामग्रीहरू राखिएको रहेछ। आउने भक्तजनहरू चाहिँ यहाँबाट पूजा सामग्री लिएर मन्दिरमा पूजा गर्ने चलन छ। मेरो नाम हरिभक्त घले गुरुङ, हातबारी नगरपालिका वार्ड नम्बर 11 घले गाउँ, यहाँ चारधारा धामको चारधारा टोल विकास संस्थाको म सदस्य पनि हो र यस मन्दिर चारधारा टोल विकास संस्थाको यो चारधारा शिव शक्तिपीठको मन्दिरको अहिले हाललाई चाहिँ नयाँ पुजारी हो। यहाँ शिवजीको त्यस पछाडि अनि शिव शक्तिपीठ भनेर यहाँ कसरी राखियो भने पाँच पञ्चकन्या कालिका देवीको अनि भगवान् गौतम बुद्ध लक्ष्मीको पूजा हुन्छ। यहाँ पूजा गर्दाखेरि धेरैलाई नै अब हामीहरूलाई पनि एकदम राम्रो भइराखेको छ। आउने जाने यहाँ धार्मिक श्रद्धालु भक्तजनहरूलाई पनि उहाँहरूले चिताएको कुराहरू पुरा भइरहेको छ भन्ने उहाँहरूको पनि एउटा भनाइहरू हामीमा माझमा आइरहेको छ र यसरी नै पूजा गरिरहेका छौँ हामीहरू। यहाँ दैनिक रूपमा पनि 15-20 जनाको उपस्थिति चाहिँ भएको नै हुन्छ यहाँ जहिले पनि। र कुनै कुनै अब पूजा गर्न नहुने दिन छ भने त्यस्तो दिनमा चाहिँ त्यति मान्छेको आवत जावत हुँदैन, नभएदेखिको उहाँहरूले नै आफ्नो अब कुन दिन पूजा गर्नुपर्छ त्यो दिनको एउटा साइज हेरेर, आज राम्रो छ भनेर त्यो दिनको साइज हेरेर उहाँहरू आउनुहुन्छ अनि हामी जति बेला पनि मन्दिर खोलेर उहाँहरूलाई पूजा गराउँछौँ। त्यो हामीमा छ, यस्तो हामीले हेरेर राख्ने गरेका छैनौँ। उहाँहरूले नै अब पात्र हेर्ने अनि त्यस पछाडि यो पण्डितहरूलाई हेराउने त्यस्तो गरेर उहाँहरू नै आफै आउनुहुन्छ यस्तो ठुल्ठुलो पूजा गर्नको लागि चाहिँ। यहाँ सबैभन्दा पहिला चाहिँ अब यहाँनिर 4 धारा थियो, मैले थाहा पाउँदाखेरि हाम्रो पितापुर्खाहरू पुराकालदेखि नै 4 धारामा सालको धारा, त्यस पछाडि अगाडि धारामा तामाको पाताहरूले मरिएको थियो 4 धारा पछाडि फेरि यो मन्दिरको उतापट्टि एउटा पछि एउटा शिव मन्दिर बनायो। यो हाम्रो सन्त गुरु, पहिलाको पुरानो गुरु सन्त गुरुको बुवाहरूले नै बनाउनु भएको हो उहाँहरूले नि। त्यस पछाडि यो हुँदै हुँदै जाँदाखेरि अनि सन्तको भाइ एउटा इन्डियन आर्मी काइँला चाहिँ भाइ जितराम घले भनिन्छ, जहाँ उहाँलाई चाहिँ अजित तुराई भनेर विश्वले नै चिन्दछ र उहाँ चाहिँ विश्व च्याम्पियन भएर सुटरमा विश्व च्याम्पियन भइसकेपछि त्यस पछाडि उहाँ आएर यो मन्दिरको एउटा निर्माण गर्नुभयो। त्यस पछाडि यहाँको शक्तिलाई, यो माथिको यो कालिका देवी शक्ति हाम्रो देवी चाहिँ ठुलो शक्ति छ भनेर पहिला पितापुर्खहरूले नै भनिराख्नु भएको थियो, उहाँलाई पनि ठुलो विश्वास लाग्यो। त्यस पछाडि हामीले यहाँ शिव मन्दिर पनि बनायौँ। त्यस र शिव मन्दिर बनाइसकेपछि हामीले शिव शक्तिपीठ चारधारा धाम भनेर यसको नामकरण राखियो। अब सुरुवातमा चाहिँ मानिसहरू यो बाटोबाट आए पनि अथवा यो तल्लो बाटोबाट आए पनि यहाँ आउने, आइसके पछाडि चाहिँ यो पोखरीभन्दा मुनि मान्छेलाई स्नान गर्नको लागि यहाँ 6 धारा निर्माण गरिएको छ। यो चाहिँ महिला पुरुषलाई स्नान गर्नको लागि चाहिँ सहज होस् भनेर गरिएको रहेछ। यो उतापट्टि 3, यतापट्टि 3, यसले गर्दा चाहिँ उतापट्टि महिला अथवा पुरुष अथवा यतापट्टि महिला अथवा पुरुष यसरी स्नान गर्ने ठाउँ चाहिँ व्यवस्थित गरिएको रहेछ।
यहाँ स्नान गरिओरी चाहिँ मन्दिरमा पूजा गर्ने अथवा उतापट्टि भगवान् बुद्ध र देवीको मूर्ति राखिएको छ त्यहाँ पूजा गर्ने त्यसरी चाहिँ व्यवस्थापन गरिएको छ तर कतिपय चाहिँ मानिसहरू आउने र सिधै मन्दिरमा प्रवेश गर्ने टिका लाउने अथवा धुपाती गर्ने चलन छ यहाँको खास अर्थ चाहिँ यहाँ आउने स्नान गर्ने अनि मात्रै मन्दिरतर्फ जाने रहेछ तर त्यो कुरा चाहिँ फेरि यहाँ हामीले आइसके पछाडि चाहिँ यहाँ को मन्दिर पुजारीसँग आउँदा त्यसरी बुझियो त्यो कुरा चाहिँ आउने भक्तजनको लागि चाहिँ यहाँ कुनै एउटा सूचना ट्रान्स गरेर त्यसरी गरियो भने चाहिँ त्यो चाहिँ उपयुक्त हुने देखियो किनकि यहाँ केही नदेखिसके पछाडि त यहाँ आएर मान्छेले के गर्ने भन्ने त हुँदैन हामी पनि हरेक ठाउँमा जाँदाखेरि ताकेर त मन्दिरै जाने हो त्यसैले गर्दाखेरि यदि यहाँ आएर स्नान गर्ने र मन्दिरमा जाने चलन चाहिँ यो पुरानो यहाँको हो भनेदेखि त्यो चाहिँ एउटा व्यवस्थित सूचना ट्रान्स गरेर चाहिँ मन्दिर व्यवस्थापन समिति भनौँ अथवा यहाँको स्थानीयले चाहिँ त्यतिको व्यवस्थापन चाहिँ यहाँ गर्न जरुरत देखियो अनि अहिले चाहिँ अब मन्दिर जानुभन्दा अगाडि चाहिँ त्यहाँ धुपाती राखिएको रहेछ त्यो धुपाती चाहिँ अब योभन्दा अगाडि चाहिँ थिएन हामी आउँदा चाहिँ अहिले त्यो व्यवस्थापन गरिएको रहेछ त्यहाँ चाहिँ पूजाआजाको सामग्रीहरू अथवा यो पूजामा मन्दिरमा प्रयोग हुने सामग्रीहरू यहाँ पूजा गरिसकेर आफन्त अथवा छरछिमेकलाई प्रसादको रूपमा लाने डोरो मालाहरू चाहिँ यहाँ रहेछ यो चाहिँ एकदमै व्यवस्थित हामीले कुरा बुझ्दाखेरि कम्तीमा दैनिक 15-20 जना चाहिँ आउँछ भन्ने कुरा पनि बुझ्यो मेरो नाम तन्जना राई मेरो खास मेरो स्थायी ठेगाना चाहिँ सिलिचोङ 5 हो तर अहिले खादारी 10 नम्बरमा बस्छु म एलोबेसीमा चार भने एकदम रमाइलो एकदमै के भन्नु एकदमै मनमा एकदम खुसी लागिरहेछ मलाई त यहाँको हावापानीहरू एकदम राम्रो रहेछ पहिला त हामी आउँदाखेरि चाहिँ म सुरुमा आउँदाखेरि यिनीहरू चाहिँ थिएन यो स्विमिङ पुलहरू थिएन यहाँ मन्दिर मात्रै थियो अनि अहिले चाहिँ अहिले आउँदा त झन् सबै थपेर उँदो नि धार भएर एकदम खुसी लागिरहेछ मलाई त सुधारहरू हेर्दा अलिक यो अलिक खाजा खाएपछि चाहिँ अब फोहोरहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने अलिक देखियो अब हजुर यहाँ आउँदाखेरि चाहिँ अब यहाँको तीर्थालुहरूलाई चाहिँ आएर यहाँ अब पूजा गर्न पाउनुहुनेछ तपाईँहरूले भने जस्तो अब पहिला त यो के भन्छ घाँट्यो भने डोरीहरू चाहिँ थिएन अहिले त्यो सुविधा भइसकेको रहेछ चारधाराको यो प्राङ्गणमा मन्दिर अगाडिबाट बोलिरहेको छु पछाडि चारधारा अनि सामान्य पोखरी पनि त्यो पोखरी लगायत यो मुनि स्नान गर्नको लागि धाराहरू निर्माण गरिएको छ सामान्य ट्रस्टहरू छ यो चाहिँ स्थानीय सरकार र अन्यको साथ सहयोगमा बनेको संरचनाहरू छ यहाँ मन्दिर चाहिँ विभिन्न दाताहरूको सहयोगबाट विशेष गरेर चाहिँ यहाँ जितराम घले जो चाहिँ विश्व सुटर हुन् त्यसै गरेर यहाँको स्थानीयहरू उहाँहरूको पहलमा यो भव्य मन्दिर बनेको छ चारधारा चाहिँ एउटा यस्तो पवित्र धाम हो कि यहाँ चाहिँ मानिसहरू आउने यहाँको आस्थाको कारणले यहाँ आइसके पछाडि चाहिँ सिद्ध प्राप्त हुने आस्थाको कारणले आउँछ अनि अर्को कुरा चाहिँ यहाँहरूलाई यो पनि बताउँ कि छहरे झरनाको उद्गम स्थल चाहिँ यही चारधारा धाम हो त्यसैले छहरे झरना र चारधारा चाहिँ मान्छेले बेग्ला बेग्लै रूपमा चिन्दछ चारधारा एउटा धाम हो छहरे झरना चाहिँ एउटा मनोरम दृश्यको लागि मात्रै हो भन्ने चलन छ तर यो कुरा बुझ्न जरुरी छ कि चारधाराबाट बगेको पानी स्नानको लागि छहरे झरना पनि उपयुक्त छ त्यसैले छहरे झरना र यो चारधारालाई चाहिँ एकीकृत रूपमा धार्मिक पर्यटकीय हिसाबले अगाडि बढाउने हो भनेदेखि चाहिँ छहरे झरना र चारधारा चाहिँ सँगसँगै अगाडि बढ्ने र प्रचारमा आउने अनि मान्छेको आकर्षणको केन्द्र हुने चाहिँ देखिन्छ किनकि धेरै ठाउँमा मानिसहरू चाहिँ धार्मिक आस्थाको कारणले मात्रै आउनेको सङ्ख्या एक अर्को पर्यटनको हिसाबले आउने सङ्ख्या पनि त्यही किसिमको बढ्ने हुन्छ
किनकि यहाँ चाहिँ पैदल मार्ग मात्रै छरेसम्म जाने अथवा छरेबाट यहाँसम्म हाइकिङको रूपमा आउने हो भनेदेखि चाहिँ एकदम यो उपयुक्त हुने देखियो। त्यसैले स्थानीय सरकार अथवा योसँग नेतृत्व गरिरहेकाहरू अथवा यसलाई अगाडि बढाउनु पर्छ भनेर लाग्नेहरूको लागि चाहिँ यहाँ आइसके पछाडि हामीले देखेको र हामीले एउटा सुझाव दिन पर्दा चाहिँ छरे झरनालाई चारधाराको स्नान गर्ने एउटा पवित्र ठाउँको रूपमा त्यसलाई विकसित गर्ने र त्यो सँगै यहाँ चारधारासम्म आउनको लागि हाइकिङको रूपमा प्रयोग हुने ठाउँलाई विकास गर्न सकियो भने चाहिँ यो दुईवटै ठाउँको एकैचोटि विकास हुने देखियो। यहाँ एउटा खुल्ला ठाउँ जहाँ जङ्गल मात्रै देखिन्छ बाहिरबाट चाहिँ, तर यहाँ आइसके पछाडि चाहिँ एकदमै खुल्ला छ। यहाँ चाहिँ अब पहिला यो बाटो क्रस हुने ठाउँ थियो, यो चारधाराको पानी पिउँदै क्रस हुने बाटो थियो। अहिले चाहिँ यहाँ पोखरी जमाउने कारणले गर्दाखेरि मान्छेलाई स्नान गर्ने र नुहाउनको लागि तल व्यवस्थापन गरिएको रहेछ। अझ यो चाहिँ के हो भनेदेखि यो जुन चारवटा धाराबाट पानी खसिरहेको छ त्यो पानी चाहिँ उतै कटान गर्ने अनि यो पोखरीको लागि चाहिँ पानी यही मुहान मासतिरबाट ल्याउने हो भनेदेखि यो पोखरी पनि सफा रहन्छ, त्यो चारधारामा प्रयोग हुने पानी पनि मानिसहरूलाई खानको लागि उपयुक्त अथवा स्नानको लागि उपयुक्त हुन्छ। अहिले यो जुन पोखरी छ यहाँ प्रवेश गर्न पाइँदैन, पोखरीमा पनि जान पाइँदैन। त्यसले चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ तलतिर गएर पानी पिउनको लागि चाहिँ अलिक उपयुक्त देखिनँ, किनकि यहाँ आएर मान्छेले पानी खेलाउने अथवा यहाँ हात धोइदिने मुख पखालिदिने त्यो कारणले गर्दा यो फोहोर चाहिँ हुन्छ। त्यसैले तल गएर पानी खान त्यति उपयुक्त चाहिँ देखिनँ। त्यसैले यसलाई उपयुक्त विधि चाहिँ अघि मैले जुन भने मासतिर मुहानबाटै अलिकति पानी छिराउने, यो चारवटा धाराको पानी यो पोखरीभन्दा अलिक पोखरीलाई अलिक डाउन गरेर त्यो पानी उताउतै कटान गर्ने र पोखरीको लागि चाहिँ फाल्टै त्यो मुहानबाट पानी कटाएर ल्याउने हो भनेदेखि यो दुईवटै कुरा चाहिँ सुरक्षित हुने देखियो। म खड्गो बहादुर राई हो। मेरो ठेगाना खानबारी नगरपालिका वडा नम्बर 5 माल्टा दोभान पर्दछ र म नेकपा एमाले जिल्ला कमिटी सङ्खुवा सभाको अध्यक्ष हो। र यो चारधाराको बारेमा मैले बहुत पहिलेदेखि सुन्दै आएको र थुप्रै साथीहरू यहाँ आएर दर्शन गर्ने आशीर्वाद माग्ने गर्नुपर्छ भन्ने कुरा सुनेको हो र थुप्रै चुनावहरूमा सुरुवात त्यहाँबाट गर्नुपर्छ प्रचार अभियानको भन्ने पनि सुनेको हो। तर यो संरचनाको बारेमा मैले स्थलगत रूपमै आएर हेरेको चाहिँ पहिलोचोटि हो। यो आङ्ला लगायतका आसपासका ठाउँहरू त मैले पटक पटक हेर्ने बुझ्ने गरेकै छु, तैपनि यो ठाउँमा साक्षात्कार भएर हेर्ने पहिलो अवसर मिलेको छ र यो आज म फ्यामिली टुरको रूपमा आएको छु र विशेष गरेर यो ठाउँको यो धार्मिक आस्था प्रति मान्छेहरूले धेरै जिज्ञासा राख्ने गर्दछन् र यसको पूर्वाधार निर्माणमा अलि बढी ध्यान दिनुपर्ने जति बनेको छ यो असाध्यै धेरै मेहनतपूर्वक बनेको देखिराखेको छु, बुझिराखेको छु। र गाडी चाहिँ गाडी स्टेसन अलिक राम्रो बनाउन जरुरी अलि राम्रो बनाउन जरुरी देखिन्छ। सँगै स्टेसन त्यो गाडी पार्कदेखि ओर यो त्यो चा धाममा आइपुग्नका लागि बाटो पनि बनाउनु पर्ने रहेछ र वरिपरि संरक्षणका कामहरू पनि अझै राम्रो गर्न सकेदेखि र अझै राम्रा यहाँनेरि संरचनाहरू बस्ने खाने ठाउँहरू समेत बन्न सकेदेखि पिकनिकको रूपमा पनि यहाँनेरि थुप्रै काममा टुरहरू आउन सक्ने स्थिति देखिन्छ र मूलभूत रूपमा यसको लागि चाहिँ बाटो निकै जोखिमपूर्ण रहेछ, त्यसलाई पूर्ण गर्न जरुरी देखियो। नमस्कार, म सुनिता कटुवाल कार्की घर खाँदबारी नगरपालिकाको वडा नम्बर 3 गुवाबारीमा पर्छ र म चाहिँ यो तीर्थस्थल भनौँ अथवा चारधारा भनेर चिनिने महत्त्वपूर्ण यो पर्यटकीय तीर्थस्थलमा आज पनि यहाँ यो एक खालको हाम्रो यो 1 गते चाहिँ अब घुम्ने डुल्ने भन्ने हिसाबमा पनि यहाँ आएको हौँ।
छौँ साथीहरू लिएर आएका छौँ। तर म चाहिँ यहाँ चाहिँ यो पल्टसम्म चारौँ पल्ट भएको छ यहाँ आएको। पहिले जनप्रतिनिधि हुँदाखेरि 74 को जनप्रतिनिधि हुँदाखेरि यहाँ केही संरचनाहरू बनेका थिए, त्यो संरचना बनाउन सफल भएका थियौँ र त्यसको अनुगमनको लागि पनि आएका थियौँ। र यो पर्यटकीय मात्रै नभएर धार्मिक स्थल पनि भएको हुनाले धेरै धर्म गर्ने व्यक्तिहरू र आफूलाई विश्वास लागेको कुरा, आफूलाई चिताएको कुरा पुरा हुन्छ भन्ने मान्यताका साथ यहाँ धेरै पर्यटकहरू र धर्म अवलम्बीहरू पनि यहाँ आउने गर्नुभएको छ। र त्यसमा पनि मलाई पनि विश्वास लाग्छ, मैले पनि केही कुराहरू यहाँ आस्था राखेको थिएँ, यहाँ केही कुराहरूको विश्वास राखेको थिएँ, त्यो कुराहरू सफल भएको नै छ। र यो हेर्नको दृष्टिकोणले पर्यटनको हिसाबले पनि अत्यन्तै राम्रो सुन्दर ठाउँ छ भने यहाँ चाहिँ महत्त्वपूर्ण शक्तिशाली भगवान् बस्नुभएको छ भन्ने कुराहरू पनि यहाँ सबैले त्यो कुराहरू भन्नुभएको र त्यो कुरा प्रमाणित पनि भएको, आफूले मागेका कुराहरू चिताएका कुराहरू पुरा भएको कुरा पनि यहाँहरू धेरै यहाँ आउने साथीहरूसँग भेटघाट गर्दाखेरि त्यो विश्वास गर्नुभएको छ। र ती कारणले पनि यहाँ आउने मान्छेहरू आइरहनुहुन्छ। र यहाँ संरचनाहरू यहाँभन्दा 3 वर्ष अगाडि आउँदाखेरि यो पोखरी निर्माण भएको थिएन, यतातिर यी धारा मात्रै थिए, यो तलतिरका धारा बनेका थिएनन्, यी थप संरचना हुन् अहिले पछिल्लो समयमा। त्यस्तै गरेर यो पार्टी पनि अहिले थप संरचनामै हो, विगतका वर्षहरूमा यी सबै एकैचोटि बनेका संरचना होइनन्, क्रमिक रूपले संरचना थपिँदैछन्। र यहाँ अब अझै पनि बाटोको अवस्था अलिक हाम्रो कमजोर रहेको छ, बाटोलाई अलिकति स्तर वृद्धि गरेर यहाँ आउने पर्यटकहरूलाई, यहाँ आउने धर्मावलम्बीहरूलाई चाहिँ अलिक सहजता रूपमा गाडीमा आउन सक्ने बनाउनु हो भने अझै यहाँ तीर्थयात्रीहरूको भिड लाग्ने गर्दछ। यहाँ अत्यन्तै विश्वासका साथ यहाँ धर्मको निमित्त यहाँ आउने गर्नुहुन्छ। र अब यहाँ हामीलाई अहिले यो यति धेरै कुराहरू त धेरै भइसक्यो विगतमा भन्दा, तर पनि अझै आवश्यकता चाहिँ यहाँ आउने चाहिँ पर्यटनका रूपमा आउने अथवा धर्मका रूपमा आउने हाम्रा महानुभावहरूलाई चाहिँ केही बस्ने ठाउँहरू र उहाँहरूले यसो बसेर किनेर केही खाने, खाजासाजा खाने र बासै बसेर जान्छु है भन्दाखेरि पनि यसो बास बस्ने खालका केही संरचनाहरू बनाउन पाए अझ राम्रो हुन्थ्यो र यहाँको विकास पनि हुन्थ्यो। यो क्षेत्रको विकास गर्नु नै हाम्रो खानबारी नगरपालिकाको विकास हुनु हो, खानबारी नगरपालिकाको पनि 11 नम्बर वार्डको चाहिँ सम्पत्तिको रूपमा रहेको यो महत्त्वपूर्ण तीर्थस्थलमा थप ती संरचनाहरू थप्दै लैजाँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। वैशाख 1 गते हामी चारधाराको पृष्ठभूमिबाट बोलिरहेका छौँ। यो नयाँ वर्ष यहाँहरूको सुखद रहोस्, यो वर्षमा नयाँ कामको सुरुवातसँगै यहाँहरूको पनि प्रगतिको कामना होस्। हामीले यो भिडियो निर्माण गर्ने क्रममा यहाँ अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ दर्शक मित्रलाई पनि धन्यवाद। अनि आगामी सालहरूमा यो चारधारा घुम्न आउने क्रममा यहाँको पनि प्रगति योभन्दा अझ धेरै भएर जाओस् भन्ने कामना गर्न चाहन्छौँ।